श्रावण 16 गते काठमाडौँ उपत्यकाको धेरै स्थानहरू दुबानमा परे। विष्णुमती, बागमती, हनुमन्ते लगायतका खोलाले सुकुम्बासी बस्ती मात्र दुबाएन, निजी घरहरूमा समेत ढेल पस्यो। मनसुनमा जब काठमाडौँ उपत्यकाका नदीहरूको बहाव बढ्छ तब धेरैले प्रश्न सोध्छन्, नदी बस्तीमा पसेको कि बस्ती नदीमा? आखिर नदीको बहाव क्षेत्र कति? सर्वोच्च अदालतले बागमती संरक्षणमा गरेको फैसलाको पूर्णपाठ केही दिन अगाडि मात्र सार्वजनिक भयो। पूर्णपाठले बागमती मात्रै होइन उपत्यकामा बहने सबै नदीको मापदण्ड तय गरेको छ। सर्वोच्च अदालतले बागमती सहित अन्य नदीहरूको मापदण्ड मात्र तय गरेको छैन, 20 मिटर थप गरिएको क्षेत्रमा नो कन्स्ट्रक्सन जोन लागू गर भनेर निर्देशन समेत दिएको छ। नो कन्स्ट्रक्सन जोन भन्नाले सर्वोच्चले तय गरेको मापदण्डभित्र रहेर कुनै पनि निकायले त्यहाँ कुनै पनि प्रकारको भवन अथवा कम्प्लेक्सहरू बनाउन दिन पाउने छैनन्। यसको कार्यान्वयनको लागि हामी योजना बनाएर विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरेर गर्नुपर्ने भन्ने फैसलामै पस्ट्याएको विषय छ। र त्यसका अलावा यसको चाहिँ गठन आदेशको भरमा सञ्चालन भएको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको गठन आदेशमा केही सुधार गरेर अधिकार सम्पन्न बनाउने र त्यसका साथसाथै यो सङ्घीय संसदमा ऐनको ड्राफ्ट गरेर एउटा चाहिँ सबैको प्रतिनिधित्व हुने गरेर शक्तिशाली चाहिँ बनाउने चाहिँ कार्यालय बनाउने भनेर चाहिँ पनि आदेश भएको छ। सर्वोच्चको फैसलापछि अहिले स्थानीय सरकार र सरकारवाला निकायहरू छलफलमा जुटेका छन्। अब त्यस्ता तटबन्धहरू हटाउनका लागि फेरि निर्माण सम्पन्न नदिनु, निर्माण कार्यहरू बन्द गर्नु भनेर राज्यलाई एउटा आदेश दिएको छ। त्यो राज्यले आदेश दिएको आदेश अनुसार सर्वोच्चको आदेशलाई कार्यपालिकाले पनि मनन गरेको हुनसक्छ। त्यो मनन गरिसकेपछि राज्यले जनताहरूको स्वामित्वमा रहेका त्यस्ता सम्पत्तिहरू लिनका लागि क्षतिपूर्ति अवश्य रूपमा दिनुपर्नेछ र त्यसको दीर्घकालीन सोच राज्यले गरिरहेको होला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतले तय गरेको मापदण्डलाई तत्काल कार्यान्वयन गर्नुको विकल्प नरहेको बताएका छन्। अरू मेयरको तुलनामा नदी र खोला किनारमा बालेन्द्रले चासो दिँदै आएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले पनि नदी किनारका संरचना हटाइरहेका छन्। सर्वोच्चको पूर्ण पाठबारे उनले अध्ययनपछि निष्कर्षमा पुग्ने बताएका छन्। के यो फैसला कार्यान्वयन गर्न सम्भव छ त? उनीहरू भनिरहेका छन् समन्वय गरे सम्भव छ, तर त्यसका लागि बजेट चाहिन्छ जुन अहिले पर्याप्त मात्रामा छैन। अहिले अब सर्वोच्चले जुन फैसला गरिसकेको अवस्थामा अब हामीले कोर्डिनेसन गरेर बागमती सभ्यता भयो होइन, अन्य निकायहरूसँग कोर्डिनेसन गरेर काम गर्नुभएको विकल्प छैन। तर अहिले 20 मिटरको कुरा आउँदै गर्दाखेरि 20 मिटरमा बनिसकेको अवस्थालाई चाहिँ 20 मिटर कायम गर्न सकिन्छ, त्यसलाई चाहिँ खाली गर्न सकिन्छ भन्ने अवस्था अहिले गाह्रो छ होइन। त्यसको लागि छुट्टै प्लानिङ गर्नुपर्ने हुन्छ, बजेटको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। तर नयाँ बन्ने ठाउँमा चाहिँ हामीले 20 मिटर कायम गराउनको लागि सकिन्छ। किन भन्दाखेरि अब जसले प्लानिङ पर्मिट लिनुहुन्छ यहाँबाट त प्लानिङ पर्मिट लिनुपर्छ। प्लानिङ पर्मिट लिँदाखेरि तपाईँले योभन्दा बाहेक गर्नुभयो भने प्लानिङ पर्मिट हामी दिन सक्दैनौँ भन्ने अवस्था आयो भने त्यति बेला चाहिँ त्यो 20 मिटर कायम हुन्छ। तर त्यसको लागि एउटा संस्था या एउटा निकायले मात्र चाहिँ सम्भव हुँदैन, किन भन्दा हाम्रो त स्थानीय सरकार पनि छ, स्थानीय सरकारको कुरा पनि हुन्छ होइन, अन्य निकायहरू पनि छन्, सरकारी निकायहरू पनि छन्। त्यसले गर्दाखेरि सबैको कोर्डिनेसन भयो भने चाहिँ नयाँ बन्ने ठाउँमा चाहिँ यो 20 मिटर कायम गर्न सम्भव छ, बनिसकेकोमा चाहिँ गाह्रो छ। सर्वोच्चले फैसला त गर्यो तर सरकारले त्यसको कार्यान्वयन कसरी गर्ला? अहिलेसम्म सुकुम्बासी बस्ती हटाउन सकिएको छैन, नदी किनारको दोहन रोक्न सकेको छैन। त्यस्तो अवस्थामा निजी सम्पत्ति नै अधिग्रहण गरेर जसरी सर्वोच्च अदालतले एउटा खाका बनाऊ भनेर भनेको छ, त्यो कतिको सम्भव रहला?
यसमा जनता र सरकार साथसाथ आउनुपर्ने देखिन्छ। यो फैसला एउटा चाहिँ उपत्यकाको एउटा सास फेर्न सक्ने होलीको दिनमा पनि चाहिँ हिसाबले दीर्घकालीन सोच राखेर आएको जस्तो देखिन्छ। यो फैसलाको कार्यान्वयन चुनौतीपूर्ण त छँदैछ तर असम्भव पनि छैन। यो चाहिँ सरकारवाला सबै निकायले यसमा चाहिँ साथ सहयोग प्राप्त भयो भने यो चाहिँ हामी एउटा योजनाबद्ध ढङ्गले एउटा चाहिँ कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्ने हिसाबमा चाहिँ हामी सरकार निकायहरूसँग छलफलको क्रममा सुरु गरेका छौँ।